जाडो चाहिँ यस्तो छ, मास्क लाइफ छ राना ससुराली गएको हो यस्तो भएर जाडोले हो टोपी टोपी खोल्न मन लाग्दैन भाइ कति हो केकको यो के पाता चिया बेच्छु त हौ ओ चिया बेच्थे नि बिजोक छ जाडोले जाडो लाएर मनाटे को छ नेपालीको हो चिया खानु चियामा चियामा त गरमले कोरोना भए पर्छ नि दिदी चिया दिनुहोस् न किनेर बिच गल्ली गएर हजुर
जाडो छ त्यस्तै दार्जिलिङको बस स्ट्यान्ड पहिला बस स्ट्यान्ड थियो कलेज पढ्दा अहिले यसलाई सारेछ चिया सारे फेरि सारेर यस्तो जाडोमा चिया खानु बेस्ट होइन हुन्छ हुन्छ छोडिदिनु छोडिदिनु धन्यवाद बडा बडा खान चिया खाइदिन्छ अब दार्जिलिङमा चियाको चुस्की मजा आउँछ खानु तर एकदम मैला क्या है पब्लिक ज्यादा भएर होला दार्जिलिङ चाहिँ खतम भइसक्यो मैला ज्यादा तिमी लानु खानु किनेको हो दार्जिलिङमा चुरा निकाल्नु भन्छ केही खिलाउँदैन पनि आलु मिमी आलु दम घरमा मिमी किनेर लैजाऊ जुनै कुरो पनि पैसा हालेको नै मिठो हुन्छ नि त अहिले अब यो चिया होइन घरमा भए मिठो लाग्थेन ल बल्ल बल्ल बिहान हिँडेको ससुराली आइपुगेँ साथी हो यहाँ चाहिँ धेरै न्यानो माथि माथि डाँडा चाहिँ देख्दै गएको छ है छ माइल होइन पाँच माइल छ माइल या खजुरा बदाम ताम टिकाटामको या खजुरा आइपुग्यो अझै गाउँमै जाने चाहिँ गाडी छुट्यो हाम्रो धेरै पाँच मिनट पैदल सवारी पाँच मिनट अनामिकाको घरमा आइपुग्यौँ आऊ त मास्क नलाई हुन्छ भयो कति लाउनु मास्क आमा बिहानबाट मास्क हो उता ड्युटीमा मास्क हो तल मन्दिर सुके छ डल्लै कहाँ हो घर ऊ तल गाउँ तल प्रेस तल तल टिकटा घुम्नु साह्रै भिरालो बिचरा हाम्रोहरूले यस्तोमै दिन रात काम गरेर सुलु तुते अरे प्यारेन्ट्सहरूले एकदमै काम गर्छ नि बिचराहरू यस्तोमा काम गरेर कति टिकेर नानीहरू पढाउनु लुकाउनु लानु लाउनु दिनु गाह्रो छ हौ कमानको यथार्थ हो नि त हो यो चिजहरू त देख्नुमा चाहिँ दामी टिकाडा पनि होइन यही चिया बजारमा हजारौँको दाममा बिक्छ लेबरलाई चाहिँ दिनको 200 रुपियाँ हुन त कति दमन छ टी गार्डनलाई अब भोलि चु पर पर फ्याक्ट्रीको म सिमल त रोपिरहेको रहेछ सिमल तर पनि बाटो डिलमा रोप्नु पाएँ नि त तर बाटो खनेर चाहिँ भत्काउनु चाहिँ पाएन हामी आइपुग्यौँ अब
खुसी भइदियो खुसी हुँदैन गोल्ड मेडल जितेर जतिकै खुसी भएर उसको घर आएर म पनि है आफ्नो जन्म खाल के अरे उसको जन्म थाल यो हिउँदै सिबी होइन कसो घर म बन्दिनु ए रुखको रहेछ है डल्लै रुखको बर्निस गरिदिनु ए त्यो मुम्बई मोडे भाइ यहाँको पनि होइन अब चाहिँ तिमी ब्लग म बन्द गर्छु ल गार्डनहरू अस्ति पनि हेरेर गएको त्यही तिम्रो बिहाको लु हामी आमा भएको आइपुग्यौँ हो आमाले के के रोपिरहनु भएको छ धुप्पीहरू के के रोपेको छ ल अब चाहिँ म यतिकै ऱ्यान्डम भ्लग बनाएर थिएँ ससुरे ल्याएको बन्द गर्छु यतिमै भोलि तपाईँहरूलाई देखाउनु छ है त बदमतामको अरू ठाउँहरू के कस्तो छ यहाँको बारेमा ल आजलाई चाहिँ यतिमै बन्द गर्छु बाई बाई स्टे ट्युन्ड